नमस्कार तपाईहरु सहारा पार्टी टिभी हेर्दै हुनुहुन्छ हामी नेपालमा कोरोना भाइरसको पछिल्लो अवस्था के छ त्यसको बारेमा अपडेट गरेर लिएर आइसकेका छौं नेपालमा प्रति घण्टा 27 जना कोरोना संक्रमित थपिने गएका छन् यो नेपालको तथ्याङ्क हो नेपालमा पछिल्लो समयमा प्रति घण्टा 27 का दरले 27 जनाको दरले संक्रमण बढ्दै गएको छ तर प्रधानमन्त्री केपी शर्मा ओलीले अब कोरोना भाइरस फागुनमा झन् चर्किने छ र असोजमा दशैंपछि फेरि चर्किने छ र फागुन सम्ममा कोरोना भाइरस नियन्त्रणमा आउने जनाउनु भएको छ यो आजको संसदमा उहाँले प्रत्यक्ष प्रसारणमा उहाँले भन्नुभएको छ कि साउनमा कोरोना भाइरसको भयावह हुनेछ र दशैं बीचमा मत्थर हुनेछ दशैंपछि फेरि भयावह हुनेछ र फागुनमा अन्त्य हुनेछ नेपालमा प्रतिदिन प्रति घण्टा 27 जनाका दरले संक्रमण बढिरहेको छ सुरु गरौ यही प्रसंगबाट नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमणको ग्राफ बढ्दो छ बिहीबार अहिलेसम्मकै सबैभन्दा बढी 671 जनामा कोरोना संक्रमण पुष्टि भएको हो सरकारले चैत्र 11 गतेदेखि कोरोना संक्रमण नियन्त्रणका लागि गरेको लकडाउन असार 1 गतेबाट खुलो पारेसँगै संक्रमितको संख्या पनि बढ्दै गएको देखिन्छ पछिल्लो हप्ताको मात्र संक्रमण दर हेर्दा मंगलबार केही संख्या घटे पनि अरु दिन बढेको देखिन्छ आइतबार 425 सोमबार 451 मंगलबार 380 बुधबार 586 जनामा संक्रमण पुष्टि हुँदा बिहीबार अहिले सम्मकै सबैभन्दा बढी 671 जनामा कोरोना पोजिटिभ देखिएको हो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागीश्वर गौतमको अनुसार बिहीबार 671 जनाको पीसीआर रिपोर्ट पोजिटिभ आएसँगै संक्रमितको संख्या 7848 पुगेको छ अहिलेसम्म पीसीआर विधिबाट 155518 र आरडीटी विधिबाट 243075 जनाको नमूना परीक्षण गरिएको छ नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या पनि 22 पुग्दा कोरोना जित्नेको संख्या भने 1186 पुगेको छ पछिल्लो 24 घण्टामा 19 जना डिस्चार्ज भएका छन् अहिले क्वारेन्टाइनमा 116215 जना राखिएको छ मन्त्रालयका अनुसार 6648 जनाको आइसोलेसनमा उपचार भइरहेको छ प्रवक्ता गौतमका अनुसार बिहीबार मात्र कोरोना संक्रमणका कारण कैलालीका 2 जनाको मृत्यु भएको छ कैलालीको गोदावरी नगरपालिका 4 घर भएका एक 46 वर्षीय पुरुष र लम्की चुहा नगरपालिका 2 की 43 वर्षीय महिलाको बुधबार मृत्यु भएको हो 46 वर्षीय पुरुषको सेती प्रादेशिक अस्पतालमा उपचारकै क्रममा बुधबार मृत्यु भएको हो मृतक पुरुषमा जेठ 31 गते कोरोना संक्रमण पुष्टि भएको थियो लम्की चुहा नगरपालिका 2 की 43 वर्षीय महिलालाई जेठ 31 गते टाउकोमा चोट लागेपछि अस्पताल लगिएको थियो नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा भर्ना भएकी महिलाको सर्जरी गर्नु अघि पीसीआर परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको थियो उनको बुधबार साँझ मृत्यु भएको हो यता तानसेन पाल्पामा थप 5 जनामा कोरोना संक्रमण देखिएको छ यो सँगै पाल्पामा कोरोना संक्रमणको संख्या 56 पुगेको छ बिहीबार मात्र पाल्पामा 5 जना संक्रमित थपिएका हुन् थपिएका संक्रमित मध्ये रिग्दीकोट नगरपालिका 4 का नगरपालिकाका 4 जना र तीनौ गाउँपालिकाका 1 जना रहेका छन् प्रदेश प्रयोगशाला भैरवमा गरिएको परीक्षणमा 5 जनामा कोरोना पुष्टि भएको जिल्ला जनस्वास्थ्य कार्यालयले निमित्त प्रमुख विश्वनाथ नेउपानेले बताएका छन् संक्रमित हुनेमा 23 वर्षदेखि 55 वर्ष उमेर समूहका पुरुष रहेका छन् रिग्दीकोट गाउँपालिकाका 4 जना संक्रमित जेठ 15 गते भारतबाट आएका थिए संक्रमित मध्ये वडा नम्बर 1 खयाको शारदा मावि शान्ति चौरको क्वारेन्टिनमा बसेका 1 जना वडा नम्बर 6 को छिमुरेको नवज्योति प्रावि इजर डाँडाको क्वारेन्टिनमा बसेका 2 जना र वडा नम्बर 7 को पालुङमा रहेको कालिका निमामी बतासेको क्वारेन्टिनमा बसेका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो संक्रमितको अवस्था सामान्य रहेको गाउँपालिकाका अध्यक्ष नारायण जीसीले बताएका छन् संक्रमित 4 जना तानसेनको लुम्बिनी मेडिकल कलेज प्रवासको आइसोलेसन सेन्टरमा पठाउने तयारी भइरहेको छ तीनौ गाउँपालिका वडा नम्बर 6 का संक्रमित पुरुष 15 दिन अघि भारतबाट आएका वडा नम्बर 5 24 माइलका कल्याणी आधारभूत विद्यालयको क्वारेन्टाइनमा बसेका थिए उनलाई तानसेन नर्सिङ स्कुलमा संयुक्त रूपमा निर्माण गरेको आइसोलेसन सेन्टरमा पठाइएको थियो गाउँपालिकाका अध्यक्ष ओम बहादुर घरतीले बताएका छन् संक्रमित पुरुषको अवस्था सामान्य रहेको छ बुधबार मात्र तानसेनमा लुम्बिनी मेडिकल कलेजमा उपचाररत अर्घाखाँचीका 1 जनामा कोरोना पोजिटिभ देखिएको थियो यसअघि रम्बा गाउँपालिकामा 16 जना बगना सकाली गाउँपालिकाका 1 जना माथागढी नगर गाउँपालिकाका 14 जना रैनादेवी छहरा गाउँपालिकाका 2 जना
जना निस्ती गाउँपालिकाका 3 जना रामपुर नगरपालिकामा 2 जना पूर्वा खोला गाउँपालिकाका 2 जना व्यक्ति कोरोनाबाट संक्रमित भएका छन् एक जना संक्रमितको उपचारको क्रममा मृत्यु भएको छ आइसोलेसनमा बसेका संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ पाल्पाका 10 वटा पालिका मध्ये 9 वटा पालिकामा कोरोना संक्रमण देखिएको छ तानसेन नगरपालिकामा भने अधिक संक्रमण देखिएको छैन नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 22 पुगेको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बिहीबार थप 2 जनाको मृत्यु भएको हो प्रवक्ता गौतमका अनुसार कैलालीको गुदेवारी नगरपालिका 4 घर भएका 46 वर्षीय पुरुषको बुधबार मृत्यु भएको हो सेती प्रादेशिक अस्पतालमा उपचारकै क्रममा उनको मृत्यु भएको हो मृतक पुरुषमा जेठ 31 गते कोरोना संक्रमण पुष्टि भएको थियो बुधबार राति उनको मृत्यु भएको गौतमले जानकारी दिएका छन् त्यसैगरी कैलालीकै लम्केचुहा नगरपालिका 2 की 43 वर्षीय महिलाको समेत कोरोनाकै कारण मृत्यु भएको छ जेठ 31 गते टाउकोमा चोट लागेको र नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा भर्ना भएकी महिलाको सर्जरी गर्नु अघि पीसीआर परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको थियो उनको बुधबार साँझ मृत्यु भएको छ मन्त्रालयका अनुसार अहिलेसम्म पीसीआर विधिबाट 155,518 र आरटीटी विधिबाट 243,075 जनाको नमूना परीक्षण गरिएको छ अहिलेसम्म कोरोना जित्नेको संख्या भने 1,186 पुगेको छ पछिल्लो 24 घण्टामा 19 जना डिस्चार्ज भएका छन् अहिले क्वारेन्टाइनमा 116,215 जनालाई राखिएको छ मन्त्रालयका अनुसार 6,648 जनाको आइसोलेसनमा उपचार भइरहेको छ काठमाडौँ उपत्यकामा थप 6 जनामा कोरोना संक्रमण देखिएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 2 जना काठमाडौँका 1 जना ललितपुरका र 3 जना भक्तपुरका गरी 6 जनामा कोरोना संक्रमण देखिएको पुष्टि गरेका हुन् काठमाडौँमा 1 महिला एक पुरुष ललितपुरमा एक पुरुष र भक्तपुरका एक महिला र दुई पुरुषमा संक्रमण देखिएको हो मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको कोरोना परीक्षणमा उनीहरूमा कोरोना संक्रमण देखिएको हो बिहीबार एकै दिन 671 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता गौतमका अनुसार 671 जनाको रिपोर्ट पोजिटिभ आएसँगै संक्रमितको संख्या 7,848 पुगेको हो नयाँ संक्रमित मध्ये 591 पुरुष र 80 जना महिला रहेका छन् बुधबार मात्रै 586 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो हरेक दिन संक्रमितको संख्या बढ्दै गएको छ बिहीबार पीसीआर विधिबाट 155,518 र आरटीटी विधिबाट 243,075 जनाको नमूना परीक्षण गरिएको छ पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 5,746 र आरटीटी विधिबाट 9,532 जनाको नमूना परीक्षण गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन् उनका अनुसार 671 जनाको रिपोर्ट पोजिटिभ आएसँगै संक्रमितको संख्या 7,848 पुगेको हो नयाँ संक्रमित मध्ये 591 पुरुष र 80 महिला रहेका छन् अहिलेसम्म बिहीबार थप 19 जना डिस्चार्ज भएका छन् स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार प्रवक्ता डाक्टर जागेश्वर गौतमले गत 24 घण्टामा विभिन्न स्थानबाट आइसोलेसनमा 19 जनाले कोरोना जितेर डिस्चार्ज भएको जानकारी दिएका छन् यो सहित निको हुनेको संख्या 1,186 पुगेको छ डिस्चार्ज हुनेमा 1,072 पुरुष र 114 जना महिला रहेका छन् नेपालमा कोरोना भाइरस कोभिड-19 बाट थप 2 जनाको मृत्यु भएको छ यो सहित मृत्यु हुनेको संख्या पनि 22 पुगेको छ